पटक पटक चिकित्सा शिक्षा सुधारका लागि अनसन बस्दै आउनुभएका डाक्टर गोविन्द केसी यो पटक पनि अनसन बसिरहेका छन्। 1900 दिनमा डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक बनेको छ। डाक्टर केसीसँगै रहेका उनका सहयोगीले भनेका छन् उनको स्वास्थ्य अवस्था अत्यन्त नाजुक बन्दै गएको बताएका छन्। उहाँले हिजोदेखि बोल्न छाड्नु भएको छ। हामीले आइसियुमा जान पटक पटक आग्रह गरे पनि हातले इसारा गरेर नजाने सङ्केत गर्नुभयो। उनले भने, डाक्टर केसी अनसन बसेको 1900 दिन पुगिसक्दा पनि सरकारले वार्ता टोली समेत गठन गरेको छैन। सरकारले डाक्टर केसी पक्षसँग औपचारिक कुराकानी समेत सुरु गरेको छैन। यसैबीच डाक्टर केसीको समर्थनमा शनिबार शान्तिपूर्ण प्रदर्शन हुँदैछ। सोलिडारिटी फर डाक्टर केसीको अलायन्सको आयोजनामा उक्त प्रदर्शन हुन लागेको हो। स्मरणीय अर्को कुरा के छ भन्दाखेरि, डाक्टर केसीको समर्थनमा देशव्यापी रूपमा धरना तथा दबावमूलक कार्यक्रम पनि भइरहेको छ। सरकारका प्रवक्ता समेत रहेका पूर्व मन्त्री प्रदीप गेवालीले भन्नुभएको छ, डाक्टर केसीसँग वार्ता गर्न सरकारले वार्ता टोली गठन नगरेको बताएका छन्। औपचारिक रूपमा वार्ता सुरु भएको छैन, तर अनौपचारिक कुराकानी भइरहेको छ। गेवालीले भने, कहिलेदेखि वार्ताको पहल सुरु हुन्छ र वार्ता टोली गठन हुन्छ भन्ने प्रश्नमा उनले थप टिप्पणी गर्न चाहेका छैनन्। यसैबीच डाक्टर केसीलाई भेट्नको लागि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव त्रिवी शिक्षण अस्पतालमा पुगे। भेटमा डाक्टर यादवले केसीलाई महात्मा गान्धीसँग तुलना गरे। सत्याग्रही केसी र महात्मा गान्धी जस्ता पुरुषकै कारणले संसारमा अहिंसा र शान्तिको ज्योति बलेको छ, उनको भनाइ थियो। डाक्टर यादवले केसीसँग अनसनमा विगतमा जस्तै ऐक्यबद्धता जनाउन आएको जानकारी गराए। डाक्टर यादवलाई उद्धृत गर्दै डाक्टर केसीका सहयोगी सञ्जीव कार्कीले भने, सरकारले माग पुरा गरेर राष्ट्रको अमूल्य सम्पत्ति डाक्टर केसीलाई बचाउनु पर्दछ। करिब 7 मिनट केसीसँगको भेटघाटमा बिताएका डाक्टर यादवले उनको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको भन्दै उपचारमा खटिने स्वास्थ्य कर्मीलाई धन्यवाद दिए। डाक्टर केसीले बोल्न नसके पनि हात उठाएर पूर्व राष्ट्रपतिलाई धन्यवाद दिएका कार्कीले बताए। पूर्व राष्ट्रपति बोल्दै गर्दा डाक्टर केसीका आँखा पिलपिलाएका थिए। डाक्टर केसीको उपचारको लागि सरकारलाई गम्भीर भएर सोच्न पनि डाक्टर यादवले आग्रह गरे। अहिलेसम्म डाक्टर केसीले स्लाइन पानी बाहेक कुनै पनि औषधि र उपचार लिन मानेका छैनन्। धन्यवाद।